थ्याङ्क यू सो मच, धन्यवाद, नमस्ते। उनी सर आराम हुन्छ है? मलाई ठिक छ। तर पल शाहलाई चाहिँ अलिकति बिआराम भनौँ न। बहुत दुःख लाग्यो। मेरो प्यारो भाइ, नेपाली म्युजिक इन्डस्ट्रिजको किङ भनेर कहलाएका पल शाह रामायण भन्ने एउटा महत्त्वकांक्षी प्रोजेक्ट, ड्रिम प्रोजेक्टमा एज अ एक्टर, एज अ लिड हिरो उहाँ खेलिरहनु भएको छ। कोइन्सिडेन्टली एउटा घटना भएछ, मलाई अफसोस छ। उहाँ दुर्घटनामा परेर घाइते हुनुभएको कुरा जताततै फैलिरहेको छ। पल भाइ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको मैले कामना गरेँ। यति ह्यान्डसम मान्छे मेरो भाइलाई पाउमा एउटा काँडा बिज्यो भने पनि मलाई नै दुख्छ। मेरो भाइलाई ऐया हत्था हुँदा पनि मेरो मुटु दुख्छ। चोट तुझे लगता तो दर्द मुझे होता है टाइपको सम्बन्ध हो पल र मेरो। त्यसकारण पल भाइलाई भगवानको कृपाले जो घाउचोट लागेको छ, उनी घाइते भएका छन्। हुन त हेर्नुहोस्, यो फिल्म सुटिङको क्रममा कतिपय स्टन्टका सिनहरूमा धेरै हलिउड बलिउड नेपालका नायकहरू धेरै घाइते भएको, जस्तो निखिल उप्रेतीको त 206वटा हाडमध्ये कुन हाड सध्य होला र भनिन्छ। अक्षय कुमारले त्यत्रो रिक्स उठाएर स्टन्टको सिन दिएका हुन्छन्। उनीहरू अरू स्टन्टम्यान पनि राख्दैनन्। द्वन्द्वको सिनमा अथवा नृत्यको सिनमा अभिनयको क्रममा मान्छे घाइते भएको पनि देखिन्छ। अब यो पहिलो घटना त होइन, तैपनि दुःख छ, अफसोस छ। हिजो सन्दीप लामिछानेले पनि तपाईँ जस्तै प्रकृतिको केसमा सफाई पाएका छन्। उनलाई उच्च अदालत हाइकोर्ट पाटनले सफाई दिएको छ। म धेरै खुसी छु। कलाकारहरू भावुक हुन्छन्, इमोसनल हुन्छन्, हृदयबाट चल्छन्। उनीहरूलाई सानो कुरामा पनि प्रतिक्रिया दिन हतार हुन्छ। उनीहरू रिजर्भ बस्न चाहँदैनन्। सानो दुःख भयो भने उत्तेजित हुने, एकदम निराश हुने। प्रकाश सुवेदीजीको सो हेरेका थिए, कहाँ गएर भ्लादिमिर पुटिनलाई देखाइदिएछ, अनि डोनाल्ड ट्रम्पलाई देखाइदिएछ, जो बाइडेनलाई देखाइदिएछ। अब आरएनले प्रशंसै गरे। अब पल शाह अनि त्यसपछि आरएन, प्रदीप खड्का, तीनजना मिलेर मल्टी स्टार कास्ट गरेको फिल्म पुजार सार्की ग्रान्ड सक्सेस होस्। आइ एम सो एक्साइटेड। म पक्कै पनि जानेछु, मलाई इन्भिटेसन पनि छ। 10 गते भने आइसक्यो, आज 3 गते हो। हामी आशावादी छौँ यसले राम्रो कलेक्सन गर्नेछ र बक्स अफिसमा धुम मचाउनेछ। मेरो आशा भरोसा विश्वास छ र यसले सामाजिक कुरीति विसङ्गति विकृति विरुद्ध यो 40को दशकको सुदूरपश्चिमको कथा हो कर्णालीको। सरप्राइजिङ एनाउन्समेन्ट के छ यहाँ यत्रो मैले देखिरहेको छु, एनिभर्सरी भनेर कति चिटिक्क सिगार्नु भएको छ। यसै त यो स्वर्गको टुक्रा जस्तो छ तपाईँको घर, कुनै रिसोर्टभन्दा कम छैन, यति मनोरम छ। 20 वर्षदेखि डब्लिन आयरल्यान्डमा बस्छु। एउटा छोरा, मेरो मिसेस लगायत परिवार। मेरो व्यवसाय अनि होटल व्यवसाय हो र म आज चाहिँ यो आफ्नै बुढा नीलकण्ठ निवासमा एनिभर्सरी मनाउँ भन्ने मिसेसको सल्लाह। हामीलाई पनि त्यसरी समातेर लान्छ कि सन्दीपलाई ल यस्तो भने मैले कुरा गरेको थिएँ, तर आज चाहिँ नि तपाईँको त त्यस्तो केही छैन नि त। छैन। र आज यति ज्यू हुनुहुन्छ यहाँ, वर्षा खड्काजी, सुस्मिता दिदी, जो महानायक राजु सुवालको को स्टार भएर पनि खेल्नु भएको थियो। शुभकामना दिन आएको। पहिला पनि हामी 2 वर्ष यही ठाउँमा अब 50औं वर्षगाँठ पनि मनाउन पाए। उनी अर्को कार्यक्रममा व्यस्त भइन्, घर आइदिएको थिएन। शर्मिला मल्ल दिज्यू अब हाम्रो एकदम आदरणीय दुवैजना नायक नायिका है, एकदम खुसी लाग्छ सर। एकदमै तपाईँलाई पनि मेरो चाहिँ हार्दिक शुभकामना छ, धन्यवाद छ। थ्याङ्क यू। तपाईँहरूको कल्याण होस्, जय होस्। अब तपाईँलाई त भेट्दा डराउनु पर्छ, के गर्नु, तर पनि अब शुभकामना दिन आउनुभयो है। आजको नायक, मूल भानु व्यक्तित्व, जसको 25औं वर्षगाँठ मनाउ है। आज ठ्याक्कै तिमी कहाँ छौ भनिदेऊ त। म इन्द्रनीकी बाल कलाकार आयुष गौतमको नमस्कार भन्न चाहन्छु। उहाँलाई पनि, ठुल्बाबालाई पनि धेरै धन्यवाद। आज चाहिँ म आदरणीय ठुल्बाबा, मेरो एकदमै प्यारो ठुल्बाबा गणेश प्रसाद ठुल्बाबाको घरमा छु। चरण पनि स्पर्श गर्नुपर्छ पण्डितज्यूको है। अनि आज के शुभकामनाका केही शब्दहरू, पुष्पगुच्छ अर्पण गर्न आइदिनु भयो? हजुर। अस्ति त अमेरिकामा तपाईँले पुराण लगाइरहेको जस्तो देखाएको थिएँ। हजुर। भएछ? म 5-7 दिन मात्रै भयो नेपाल आएको। सङ्गच्छद्दम सम्बोधद्दम सम्भवनाम सुजानताम देवा भागम यथा पूर्वे सञ्जानन उपासिते। सबैलाई नमस्कार। आज विशेष समारोहमा हामी उपस्थित भएका छौँ। आदरणीय व्यक्तित्व, अत्यन्त चर्चित व्यक्तित्व, लोकप्रिय व्यक्तित्व पुण्य गौतमको साथमा आदरणीय दाई गणेश प्रसाई, जो समाज सेवाको प्रियवाची हुनुहुन्छ। साक्षात्कार हुने अवसर मिल्यो। हजुरको वक्तृत्व अभिव्यक्ति अत्यन्तै मलाई मनपर्छ। यो अवसर जुटाइदिनु भएकोमा
म हार्दिक साधुवाद सम्मान आभार व्यक्त गर्छु। अनि एउटा सानो कुरा, जस्तो तपाईँ फरक क्षेत्रको हुनुहुन्छ, आज सन्दीप लामिछाने भाइ अमेरिकामा क्रिकेट खेल्ने अनुमति जस्तो उच्च अदालतबाट न्याय भयो, के भन्नुहुन्छ? म न्यायालयको फैसलालाई सम्मान गर्न चाहन्छु। र हाम्रो आदरणीय गणेश प्रसाईज्यू र भाउजूलाई हार्दिक मङ्गलमय शुभकामना। जोडी अनन्तसम्म रहिरहोस्, यस्तै माया प्रीति सधैँतिर फैलिरहोस्। हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। उत्तरोत्तर प्रगति होस्, धन समृद्धि होस्, आयु लामो होस्, स्वास्थ्य राम्रो होस्। म पुण्य गौतमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू पुण्य।